यो क्वेशन हेरौँ त। यसमा हामीलाई के भनेको छ भन्दा इलास्टिसिटी अफ डिमान्ड सिम्पली के भनेको छ, इलास्टिसिटी अफ डिमान्ड when p is equal to 800 चाहिँ निकाल भनेको छ। p is equal to 800 भनेर निकाल भनेको छ। लेक्चरमा यसरी लेखे, यसलाई यसरी लेखे पनि हुन्छ है। भन्न बिर्सेँ मैले लेक्चरमा यो p is equal to 800 गरेर यसरी राखे पनि हुन्छ। यो निकाल्यो भने यो भनेको कति, डेल्टा q by डेल्टा p इन्टु p by q हो कि हैन, खास हुनुपर्ने यो हो। अब डेल्टा q by डेल्टा p, अब यसमा हेरौँ त, यसमा हामीले इक्वेसन निकाल्नै पर्दैन, एकदम सजिलो छ। यहाँ हेरौँ है, हेरौँ त p को भ्यालु कति छ 800 भनेपछि p को भ्यालु 800 हाल्दियौँ। q निकाल्नको लागि हामीले यो भन्दा अगाडि के युज गरेका थियौँ त, डिमान्ड इक्वेसन युज गरेका थियौँ। हामीले यसमा डिमान्ड इक्वेसन फर्म गर्दै बस्यो भने पनि रङ चाहिँ हुँदैन, तर त्यो आवश्यक छैन। p 800 हुँदाखेरि हामीलाई डिमान्ड अलरेडी दिएछ, हेर 800 हुँदाखेरि डिमान्ड कति 250 भनेर दिएको छ, त्यही भएर यहाँ 250 यसरी राख्न पायो। ओके, अब चेन्ज इन क्यू, अब यो भनेको 16050, ओके 0 0 गयो 16/5 हुन्छ। डेल्टा क्यू भने के हो, चेन्ज इन क्वान्टिटी। यता हेर त, क्वान्टिटी 150 250 बाट 150 मा जान्छ, चेन्ज भनेको फाइनल माइनस इनिशियल 150 माइनस 250 हुनु पर्यो, 150 माइनस 250 हुनु पर्यो। अनि डेल्टा पी भने चेन्ज इन प्राइस भनेको 1000 माइनस 800 हुनु पर्यो, 1000 माइनस 800 हुनु पर्यो। यो भने कति हुन्छ हेर त, माइनस माथिको माइनस 100 हुन्छ माथिको, अनि यो तलको भने 200 हुन्छ इन्टु 16/5 एज इट इज। यो र यो क्यान्सल भयो, दुईटा 0, यहाँबाट यो 8 भनेपछि माइनस 8/5 भनेपछि कति भयो त, यो माइनस 1.6 हुने भयो यसको एन्सर चाहिँ। हो कि हैन, एक्चुअली हेर्छु है म, 3 को a को एन्सर 1.6 हुने भयो। अनि यसलाई के भनेको छ, इन्टरप्रेट द रिजल्ट अब्टेन्ड भनेपछि यसको इन्टरप्रिटेसन दिने भए के भयो त, when p is equal to 800 हैन, for 1% increase in price, we can observe 1.6%, again 1.6% decrease की increase, decrease in demand भनेर यसरी यसलाई इन्टरप्रेट गर्दिदा पनि हुन्छ है। यो प्रब्लममा हामीले गर्नुपर्ने नै यति मात्रै हो। ओके, थ्यांक यू भेरी मच।